ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुना एवं ध्यायेत् महादेवीं श्रीस्वस्थानीं जगदीश्वरीम्। एवं ध्यायेत् महादेवीं श्रीस्वस्थानीं जगदीश्वरीम्। उन्हीं भगवती माता श्री स्वस्थानीको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछु। दर्शकबिन नमस्कार। यहाँहरूको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दै सुस्वागतम गर्न चाहन्छु सत्यमार्ग युट्युब च्यानलमा। सदा चाहिँ यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म आरम्भ हुने एक महिनाको दिव्य व्रत श्री स्वस्थानी व्रत कथाको आज 8औं अध्यायको कथालाई लिएर म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरहरूको बीचमा उपस्थित भइसकेको छु। 7औं अध्यायको दिव्य कथामा वीरभद्रले भगवान विष्णुको सुदर्शन चक्रलाई पनि निलिसकेका थिए अनि भगवान विष्णुले हत्तनपत्त उनको मुखबाट सुदर्शन चक्र निकाल्नुभयो र त्यहाँबाट अन्तर्धान हुनुभयो। आज 8औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब भगवान विष्णु अन्तर्ध्यान भएर भाग्नुभयो अनि बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व दैत्य नागहरू सबै हाहाकार गरेर दसै दिशातिर भाग्न थाले अनि उनीहरू एक आपसमा कुरा गर्थे, ए सुन, अब दक्ष प्रजापतिको प्राण रहँदैन। अर्काले सोध्यो, किन? किनकि स्वयं नारायण जस्ताको सुदर्शन चक्र त व्यर्थैमा गयो भने अनि हामी जस्ताको हालत के हुन्छ विचार गरे त। जुन चक्र लिएर भगवान विष्णु उभिनु हुन्थ्यो नि, त्यो महादेव पनि टिक्न सक्दैनथे। तर आज स्वयं नारायण नै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, त्यहाँबाट भाग्नु हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसपछि आफ्नो आफ्नो ज्यान बचाउनु नै बेस छ। यहाँबाट भागौँ भनेर सबैजना भाग्न थाले। त्यो देखेर काल जस्तो वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो निकाले, नागले श्वास फेरे जस्तै लामो लामो श्वास फेर्न थाले अनि सिधै वर्षाको मेघ झैं गर्जना गर्दै दक्षको टुप्पीमा समातेर पछारे भुइँमा अनि भन्न लाग्यो, ए पापिष्ट दक्ष, तैँले श्री महादेवलाई निन्दा गरिस् हैन, हेला गरिस्, आफ्नै छोरीलाई मारिस्, त जस्तो पापीहरू को छ? शास्त्रले भनेको छ श्रोता, मनुष्य भएर पनि यदि भगवानको नाम जप्दैन भने त्यो भनेको धिक्तम नरम पशुसमम भुवि भार रूपम, त्यो मान्छे भएर पनि पशु बराबर हुन्छ अरे। त्यो आमाको गर्भमा आउनु, पृथ्वीको भार हुनु, आमालाई दुःख दिनु मात्रै हुन्छ अरे। त्यसैले भगवानको नाम, आफ्नो इष्टदेवको नाम, आफ्नो कुलदेवको नाम सधैँभरि जप्नुपर्छ, किनकि यो हामीले गर्नुपर्ने कर्तव्य हो। वीरभद्रले भने, नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्, त्यो अनुहार नपरेको दिगम्बर हेर्दैखेरि घिन लाग्दो छि छि छि, त्यसलाई नडाक्दा मेरो यज्ञ कसरी सम्पन्न हुँदैन भन्थे छैन? ए पापी, त्रिभुवनका मालिकलाई निन्दा गरेको थिइस् नि तैँले, अहिले तेरा छोरी ज्वाइँ खै कहाँ गए? 33 कोटी देवता भनेर निकै ठुलो धाक लाउँथिस् त, कोही छैन?
तिनीहरूसित गुहार माग, आफ्नो प्राण बचा, सक्छस् पनि। अब हेर्दै जा पापिष्ट दक्ष, तेरो यज्ञ बिना शङ्करले पुरा हुँदैन। यति याद गर। अब तँलाई पनि यसै यज्ञमा हुम्न सके भने अनि मात्रै यो मनलाई शान्ति मिल्छ। जबसम्म तँलाई मार्दिन नि म, तबसम्म यो मनले शान्ति पाउँदैन पापिष्ट। तैँले त ठुलो निन्दा गरिस् भनेर आज नाना तरहले गाली गर्न थाल्नुभयो अनि दक्ष प्रजापतिको शिर छुट्याइदिनु भयो, यज्ञमा होमिदिनु भयो। दुष्ट संहार गरेको देखेर महाकाली, 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत प्रेत, पिशाच सबैले एकै स्वरमा भन्न थाले, धन्य धन्य वीरभद्र, तिमी धन्य छौ। शिव निन्दा गर्ने दक्षको नाश गर्यौ। खुसी भएर भन्न लागे, तिमी जस्तो बलियो यो त्रिभुवनमा नै कोही छैन वीरभद्र, तिमी धन्य छौ। सबैले एकै स्वरमा उनको वर्णन गर्न थाले। वीरभद्र, साँच्चै आज तिमीले यस्तो पापिष्टलाई मारेका छौ जसले शिवको निन्दा गरेको थियो। भगवान भोले बाबाको तिमी अंश अवतार नै हो, तिम्रो जय होस् भनेर सबैले स्तुति गरे। श्रोता, भनिन्छ नि यो संसारमा व्यक्ति एक्लै आएको हो, एक्लै नै जानुपर्छ, साथमा कोही जाँदैन। लिएर आएको चिज पनि केही छैन, लिएर जाने पनि चिज केही छैन। जब हामी यहाँबाट यो देहलाई छोडेर निस्किन्छौँ त्यतिखेर बाटामा सोध्छन् अरे कि हामी भगवानको धाममा गयौँ भने त कल्याण भइगयो, उत्तम भइगयो। नरकमा जाँदाखेरि यमराजका दूतहरूले सोध्छन् अरे, ए धन सम्पत्ति त निकै थियो भन्थिस् नि, ए सम्पत्ति टन्नै छ, मेरो लामो लहरो छ भन्थिस्, कोही त कहाँ गयो आज त्यो लामो लहरो? कोही छन् तेरा? अनि सम्पत्ति कहाँ राखेर आइस् भन्दा त्यतिखेर त्यो पापीले जवाब दिन्छ, धनानि भूमौ पशवश्च गोष्ठे, नारी गृहे द्वार जना श्मशाने, देहे चितायां परलोक मार्गे, धर्मानुभो गच्छति जीव एकः। धनानि भूमौ, हे यमराजका दूतहरू हो, मैले धन सम्पत्ति भुइँमा गाडेर आएको छु। अनि पशुहरू सबै गोठैमा छन्। पत्नी ढोकासम्म आइन्, आफन्त इष्टमित्र खोलासम्म आए, तेरो माया लाग्दो देह चितासम्म आयो। तैँले के लिएर आइस् त भन्दाखेरि मेरो धर्म जुन थियो, मैले गरेका कर्म जुन थिए नि, ती मात्रै बोकेर आए भन्छ। त्यसैले कर्म उत्तम गर्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ। जति कर्म राम्रो गर्छौँ नि त्यति नै जीवनमा पुण्य प्राप्ति हुन्छ अनि भगवानको कृपा पनि प्राप्त हुन्छ। कर्म राम्रो भएन, हामीले दान धर्म गरेनौँ, पूजापाठ गरेनौँ, भगवानको भक्ति गरेनौँ, भगवानका मन्त्रहरू कीर्तन स्तुति केही पनि गान गरेनौँ भने यो जीवन व्यर्थ हुन्छ। यो जीवनले केही गरे पनि फल प्राप्त हुँदैन। आज दक्ष प्रजापतिले यज्ञ गरे तर पनि उनलाई फल प्राप्त भएन। किनकि उनले देव निन्दा गरे हो, उनले गाली गरेका थिए। अब एउटा सच्चा मनले विचार गरौँ त, दक्षले भने त्यो देवता होइन, शिवजी देव होइन, शिवलाई देव भन्न मिल्दैन, देवादिदेव महादेव, देवताका पनि देवता हुनु, त्यसैले उनलाई महादेव भनिन्छ। हामीसँग खाँदैनन्, अलग्ग राखिन्छ यज्ञमा पनि हो। ठुलो मान्छे आएर एउटै पङ्क्तिमा बसेर भोजन गर्दैन, उसलाई छुट्टै दिनुपर्छ, शुद्ध दिनुपर्छ। एउटा राम्रो दृष्टिकोण भयो भने नि संसारमा सबै चिज राम्रो देखिन्छ। एकचोटि महाभारतमा भगवान श्रीकृष्णले दुर्योधनलाई अनि युधिष्ठिरलाई बोलाएर भन्नुभएछ, सुन तिमीहरू दुवैजना म एउटा काम दिँदैछु, गरेर आऊ है। दुवैजनाले हस् भने भगवान श्रीकृष्णले दुर्योधनलाई भनिदिनु भयो, दुर्योधन तिमी जाऊ, गएर यो संसारमा जति पनि राम्रा मान्छे छन् नि ती राम्रा मान्छेलाई लिएर आऊ। अनि युधिष्ठिरलाई भन्नुभयो, युधिष्ठिर तिमी पनि गएर जति नराम्रा मान्छे छन् ती सबैलाई लिएर आऊ। दुवैजना खोज्न गए भगवान कृष्णको आदेश लिएर। अनि जब दुवैजना गए धेरै समय पश्चात फर्केर आए। युधिष्ठिरलाई सोध्नुभयो, युधिष्ठिर खोइ त नराम्रा मान्छे ल्याइनौ? युधिष्ठिरले भने, कृष्ण यो संसारमा नराम्रो मान्छे नि को छ र? मैले त्यस्तो कोही पनि मान्छे भेटिन जो नराम्रो होस्।
अनि दुर्योधनलाई सोध्नुभयो, दुर्योधन राम्रा मान्छे ल्यायौ त? दुर्योधनले भने, प्रभु यो संसारमा यस्तो कोही पनि व्यक्ति छैन जो राम्रो होस्। अनुहारको राम्रो होइन श्रोता, व्यवहारको राम्रो, वचनको राम्रो, व्यवहारिकतामा भिजेको, सबै चिजले परिपूर्ण भएको कोही छ भन्दा दुर्योधनले भने त्यस्ता मान्छे कोही छन्। किनकि दृष्टि फरक पर्यो नि। दुर्योधनको आँखामा पापै पाप थियो, अशुभ कर्म नै थिए। युधिष्ठिरको आँखामा पुण्य कर्म थिए, शुभ थियो। त्यसैले उनले नराम्रो मान्छे कोही देखेनन्। दुर्योधन स्वयं आफू पनि नराम्रो थियो, त्यसैले राम्रो मान्छे कसैलाई भेटेन। त्यो एउटा दृष्टि हुन्छ। त्यो दृष्टिलाई जब हामीले सम्हाल्न सक्छौँ, यी मन इन्द्रियहरू जब हामी सम्हाल्न सक्छौँ नि, त्यतिखेर हरेक व्यक्तिमा, हरेक आत्मामा हामीले परमात्मालाई चिन्न सक्छौँ। आज सबैले स्तुति गरे वीरभद्रको, जय जयकार गरे। अनि दक्षकी पत्नी बिरणीले जब चाल पाइन्, स्वामी बितिसक्नुभयो, उहाँको शिर हवन कुण्डमा होम दिइसके। वीरभद्रले वृक्ष ढले जस्तै भुइँमा ढले। केही समय पश्चात होस आयो अनि उनले हात जोडेर भनिन्, प्रभु आज तपाईले यी अज्ञानीलाई दण्ड दिनुभयो, राम्रो गर्नुभयो, तर यिनलाई मारेर के पाउनुहुन्छ तपाईले? हे वीरभद्र, हे ईश्वर, दक्ष प्रजापति अति अज्ञानी थिए हो, म मान्छु। अहंकारी पनि थिए, घमण्डी पनि थिए। त्यस्ता मूर्खलाई नासेर तपाईले के बढाउनुहुन्छ? मलाई विद्वान नबनाइदिनुहोस् भगवान, मलाई स्वामी वरदान दिनुहोस्। मेरो स्वामीलाई बचाएर मेरो उद्धार गर्नुहोस् प्रभु। हे वीर, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य छैन। विषयको बिरुवा भए पनि आफूले लगाएको छ भने आफैले उखेल्नु ठिक हुँदैन। प्रभु, सृष्टि स्थिति र संहार गर्ने तपाईँ, महारुद्र पनि तपाईँ, देवता पनि तपाईँ, पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ। हजुर भन्दा यो संसारमा ठुलो कोही छैन। स्वयं हजार जिब्रा भएका शेषनागले त तपाईको वर्णन गर्न सक्दैनन् भने म स्त्री जातिले के सकुन्? हे भक्तवत्सल, मेरो मुख हेरेर दक्ष प्रजापतिका सबै अपराधहरू क्षमा गरिदिनुहोस् प्रभु। बिरणीले बलिन्द्र अश्रुका धारा खसाउँदै वीरभद्रको अगाडि प्रार्थना गरिन्। देवताहरूले आकाश मार्गबाट पुष्पको वृष्टि गरेर वीरभद्र तिम्रो जय होस्, बिरणीको कुरालाई सुन भनेर पुष्पको वृष्टि गरेर भन्नुभयो। अनि वीरभद्रले पनि दक्ष प्रजापतिलाई जियाइदिए, बिरणीलाई सन्तोष दिने विचार गरे। अनि बिरणीलाई भने, हे बिरणी, तिम्रो स्तुतिदेखि म खुसी भएँ, तिमीलाई स्वामी वर दिन्छु। तर के प्रभु? बिरणी, तिम्रो स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको छु। अब यज्ञमा बलि दिन ल्याएको जुन बोकाको टाउको छ नि, त्यही टाउको जोडेर पछाडितिर मुख फर्काएर बचाइदिन्छु, किनभने त्यसले जगदीश्वर महादेवलाई निन्दा गरेको छ। बिरणीले पनि हुन्छ भने अञ्जली बाँधिरहिन्। अनि वीरभद्रले बोकाको टाउको ल्याए, पछाडितिर मुख फर्काएर छोडिदिए। दक्ष प्रजापतिलाई जीवन दान दिए। बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको मुख भएको दक्ष प्रजापतिका साथमा महाकाली र वीरभद्रको साष्टाङ्ग प्रणाम गरिन् अनि स्तुति गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले पनि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जितेर यज्ञ विध्वंस गरेर आफ्ना सम्पूर्ण नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रमथ, गण, विषमज्वर सबैलाई साथमा लिएर त्यहाँबाट कैलाश पर्वतमा गए। भगवान भोले बाबालाई प्रणाम गरे अनि भने, हे प्रभु, तपाईको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्यो। 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, दक्ष प्रजापतिका सेना सबैलाई विध्वंस गर्यो भगवान। अनि त्यो पापिष्ट दक्षलाई पनि हामीले विध्वंस गरिसकेका थियौँ। उसको शिर पनि हामीले हवन कुण्डमा होम्यौँ। तर बिरणीले धेरै स्तुति गरिन्, बिरणीले ठुलो भक्ति गरिन् अनि उसको मुख मैले पछाडितिर फर्काएर बोकाको टाउको लगेर जोडिदिए। भगवान, हजुरको आज्ञालाई शिरोधार्य गरेका छौँ हामीले। भगवान भोले बाबा पनि खुसी हुनुभयो अनि उनीहरू दुवैजनालाई आफ्नो जटामा लीन गराउनुभयो।
तिमीहरूले आज बेस काम गर्यो, वीरभद्र महाकाली तिमी धन्य रहेछौ भनेर दुवैजनालाई आशीर्वाद दिनुभयो अनि फेरि आफ्नो शरीरमा नै लीन गराउनु। जीवनमा जब हामीलाई अप्ठ्यारो पर्छ त्यतिखेर हामी मात्रै परमात्मालाई सम्झिन्छौँ। भनिन्छ नि, दुःखमै सुमिरन सब करे, सुखमै करे न कोही, जो सुखमै सुमिरन करे तो दुःख काय कोही। जो व्यक्तिले सुखमा परमात्मालाई सम्झिन्छ, सुख पर्दाखेरि भगवानलाई सम्झिन्छ भने उसलाई दुःख हुँदैन, अप्ठ्यारो आइपर्दैन। अप्ठ्यारो आइपर्यो भने यति सम्झिनुपर्छ कि ईश्वरले मलाई गलत बाटोमा जानबाट रोक्नु हुँदैछ। यो कहिले सम्झिनु हुँदैन कि भगवानले मलाई दिएनन् भनेर। श्रोता, यो सम्झिनुपर्छ कि म गलत बाटोमा जाँदै थिएँ, भगवानले मलाई गलत बाटोबाट बचाउनु भयो। यति सम्झिए पुग्छ, धेरै सम्झिनु पर्दैन। अनि ईश्वरलाई आफ्नो मनमा राखौँ, भगवानलाई आफ्नो मनमा राख्यौँ भने अवश्य पनि जीवन धन्य बन्छ। यसरी भगवान भोले बाबाले पनि दुवैजनालाई आशीर्वाद दिनुभयो अनि सधैँभरि तिमीहरू दुवैजनालाई मेरो अंश, मेरो रूप र मेरो शक्ति प्रदान गर्नेछु भनेर आफ्नो शरीरमा लीन गराउनुभयो। श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां यज्ञ अग्निकुण्डे दक्ष शिरो होमो नाम अष्टमोऽध्यायः। श्रोता, यसरी दक्षको शिर हवन गरेको अनि वीरभद्र र महाकालीले आज भगवान भोले बाबालाई सन्तुष्ट पारेको दिव्य कथा 8औं अध्यायको कथा हामीले श्रवण गरिसकेका छौँ। अब 8औं अध्यायको कथालाई विश्राम गर्दछौँ। भोलि 9औं अध्यायको कथा लिएर उपस्थित हुने नै छौँ। आउनुहोस् अब अन्तिममा फेरि उनी भगवती माता श्री स्वस्थानीको स्तुति गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हस्त आदरणीय श्रोता, यिनै कथा प्रसङ्गको साथसाथै आजलाई भने बिदा माग्छु। भोलि फेरि अर्को अध्याय लिएर हजुरहरूको बीचमा उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति सधैँ एक कदम अगाडि सत्य मार्ग नेपाली अनलाइन।